अस्त्र सकिएको नेपाली काङ्ग्रेसले सत्ता फिर्तीको आशा देखेपछि माओवादी र एमालेसँग दोहोरो संवाद सुरु गरेको छ। भड्किएका माधव कुमार नेपाल र दल फुटेर रणहामा रहेका उपेन्द्र यादवका कारण वैकल्पिक समीकरणको चर्चा पहिल्यैबाट छ, जहाँ साना दल भित्राएर एमालेलाई कमजोर बनाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी र त्यसबाट झस्किएको एमालेका कारण पनि काङ्ग्रेसको आत्मविश्वास बढेको हो। फलत काङ्ग्रेसले कसलाई रोज्ला भन्ने चासो बढ्दा सभापति शेरबहादुर देउवा भने पुरानै समीकरण बिउत्ने आशामा देखिन्छन्। हुन पनि काङ्ग्रेसको 87 माओवादीको 32 उपेन्द्रको 12 र माधव नेपालको 10 गर्दा 141 जना सांसद पुग्छन् भने यो समीकरण सहज समेत बन्नेछ। त्यसका लागि सहकारी ठगी काण्डमा गोर्खा मिडियाको नाम समेत राख्ने प्रचण्डको कदमले सकारात्मक भूमिका खेल्दा विदेशी शक्तिले समेत यही चाहेको राजनीतिक विश्लेषकहरू पनि बताउँछन्। भारतसँग एमाले अध्यक्ष केपी शर्मा ओलीको सम्बन्धमा देखिएको दरार, देउवाले निर्णायक कदम चाल्न नसक्ने अवस्थाले उसले अहिलेको विकल्प प्रचण्ड नै देखेको विश्लेषकहरूको तर्क छ। यसले प्रचण्ड नै प्रधानमन्त्री कायम रहने सम्भावना बलियो बन्दा तिनै दल एकै ठाउँमा उभिने अवस्था समेत आउन सक्ने उनीहरूको विश्लेषण छ। यसले प्रचण्डले चाहेकी अवस्था बन्ने पक्का हुँदा उनलाई बोकेर सत्तामा जाने कि प्रतिपक्षमै रहने एकमात्र विकल्प काङ्ग्रेससँग रहनेछ। त्यस्तै ओलीले राष्ट्रपा सभापति रवि लामिछानेलाई बोकेर पेल्न खोज्दा प्रधानमन्त्री प्रचण्डले स्पेस दिएको काङ्ग्रेस नेताहरूको बुझाइ छ। त्यस्तै कम्तीमा कम्युनिस्टहरू एक हुन दिन नहुने देउवाको रणनीतिले समेत प्रचण्डलाई नै बोक्ने सम्भावना बलियो बनेको छ। जहाँ संविधान संशोधन र राजनीतिक स्थायित्व आगामी निर्वाचनको नारा बन्ने स्थितिले समेत ठुला दल अर्थात् एमाले काङ्ग्रेस एक ठाउँमा उभिएलान् भन्ने सम्भावना कम छ। जसलाई बल पुग्ने गरी ठुला दल एक होलान् र निकास देलान् भन्ने सोच्नु नहुने काङ्ग्रेसकी नेताहरू समेत बताउँछन्। माधव नेपालजीको अनुहार देख्यो भने मैले खुल्ला गर्नुपर्छ भन्ने केपी ओलीजी माधवजीको घरमा जानुभयो नि त गठबन्धन निर्माण गर्दै गर्दा जानुभयो नि भेट्न। प्रचण्डजी र केपी ओलीजीको पार्टी विभाजन हुँदा के अरे नेकपा विभाजित हुँदा पछिसम्मको अवस्था उहाँले एकअर्कालाई गरेका सत्तो सरापहरूलाई सम्झिने हो भने उहाँहरू कसरी एक ठाउँमा बस्नुभयो होला त्यो विगत सम्झिने हो भन्ने लाग्छ कि लाग्दैन, तर बसिराख्नु भएको छ। त्यसैले यो अब कति बेला के हुन्छ कहाँ के हुन्छ भन्ने कुरा भन्न सकिने स्थिति काङ्ग्रेस के अरे यो नेपालको राजनीतिमा छैन। तर यो विकल्प पनि त्यति सहज भने छैन। पहिलो कुरा त राजनीतिक बेइमान भन्दै प्रचण्डलाई दिएको संज्ञाले काङ्ग्रेसमाथि नैतिक प्रश्न छ। त्यस्तै माधव र प्रचण्डको सोच नै ओलीलाई साइजमा ल्याउन आफूलाई प्रयोग गर्ने भन्दा माथि नरहेको बुझाइ समेत काङ्ग्रेसमा बलियो छ। जहाँ नयाँ समीकरणमा कम्तीमा सरकारको नेतृत्व परिवर्तन हुनुपर्ने एकाथरीको मतका बीच प्रचण्ड त्यसका लागि तयार हुने सम्भावना कम छ। अर्कातर्फ अहिलेको पार्टीको स्थिति नै सही रहेको र यसैले गठबन्धन बिना चुनावमा जाने वातावरण सिर्जना हुने काङ्ग्रेस महामन्त्री लगायतको मत छ। यही कारण उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग गगन थापाले भेट नै गरेका छन्, जसलाई सहकारीको मुद्दालाई उचालेर स्थापित हुने लक्ष्यमा कमजोर बनेको शक्ति र सत्तामा रहेर चमत्कार नै गर्न नसकिने महसुस गरेको शक्ति बीचको मन माझामाझका रूपमा समेत हेरिएको छ। जसले एमाले र माओवादीभित्रै मात्र सम्भावना रहने भन्दा नयाँ विकल्प पत्ता लाग्न सक्ने अर्को सम्भावना जीवित हुँदा पूर्व प्रधानमन्त्रीको क्लबभन्दा माथि राजनीति जानुपर्ने बहसले समेत काम नगर्ला भन्न सकिँदैन। यद्यपि अस्थिरतामै भविष्य देख्ने प्रचण्डको बानी र यसैमा फल्न फुल्न सकिने एमाले काङ्ग्रेस जस्ता पुराना दलको बुझाइले अब बन्ने समीकरण प्रचण्ड देउवाकै हुने सम्भावना भने उच्च देखिन्छ। मोदीहरूको इन्ट्रेस्ट अनुसार बन्यो भने उनै रहेर नयाँ गठबन्धन बन्ने सम्भावना भित्रिन्छ। एमाले बाहिरिन्छ, काङ्ग्रेस इन हुन्छ, त्यो त प्रष्टै छ। ती दुईवटाको बिचमा हुने त्यही हो। अब काङ्ग्रेसले कुनै अडान लिएर चाहिँ बस्यो भनेदेखि काङ्ग्रेसकै नेतृत्वमा बन्ने सम्भावना पनि छ। अब काङ्ग्रेस कति अडान लिन्छ, शेरबहादुरलाई सरकार गुमेपछि छटपट्टी भएको भएकै छ। हुन त बजेटमै समेत काङ्ग्रेसले मौन समर्थन गरेको छ भने विपक्षीका रूपमा सरकारमाथि त्यति प्रहार समेत गरेको छैन। अर्कातर्फ ओलीले काङ्ग्रेसमाथिको प्रहार बलियो पार्दा प्रचण्डलाई साथ दिनेहरूले वर्तमान समीकरण कि छोडेका छन् कि चित्त बुझाएका छैनन्। त्यस्तै माओवादीभित्रै पनि बढेको असन्तुष्टि र त्यो शक्तिले काङ्ग्रेससँग बढाएको छलफलले समेत एमाले झस्किएको हो। जसको क्षति न्यूनीकरणकै लागि भए पनि उसले समेत काङ्ग्रेससँग छलफल गर्नु स्वाभाविक देखिँदा मुख्य प्रतिस्पर्धी दल नै एक ठाउँमा उभिने न त मुद्दा विकास भएको छ न त स्वाभाविक नै देखिन्छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।